imagecover.com विराटनगर भन्दा पछि बनेका शहरहरूमा विकासको गति तीव्र रहँदा विराटनगर भने पछि परिरहेको छ। हिउँदको याममा धुलाम्बे र बर्खाको याममा हिलामे हुने सडक संरचनाका कारण नगरवासी हैरानी बेहोर्न बाध्य छन्। राजनीतिक आर्थिक हिसाबले महत्त्वपूर्ण मानिने विराटनगरमा महानगरपालिकाको उम्मेदवार सक्षम विकासप्रेमी र अनुशासित हुनुपर्ने पक्षमा नगरवासी देखिएका छन्। विकासको लागि अब जनतासँग 24 घण्टा जनतासँग रहेका व्यक्तित्वहरू र पार्टीसँग पनि त्यो मान्छे जोडिएको त्यस्तो खालको मान्छेहरूलाई ल्याउँदा चाहिँ चुनावमा जितिन्छ वा त्यो ठाउँको विकास हुन्छ भन्ने खालको सोच राख्नु नै राम्रो हुन्छ। चाहेको जनताले चाहेको राम्रो छवि भएको र त्यो आफ्नो वार्डमा नेतृत्व गर्न सक्ने जनप्रतिनिधि छानेर हामीले जितायौँ भने चाहिँ जनताको विकासको कामहरू र हामीलाई जुनसुकै काम गर्न पनि सजिलो हुन्छ। विराटनगरको विकासको गति अहिले पनि कछुवाकै गतिमा छ। केही दिन अघि मात्र विराटनगरलाई सरकारले महानगरपालिकामा घोषणा गरेको थियो। महानगरपालिका घोषणासँगै विराटनगरको आर्थिक सामाजिक विकासमा लाग्ने मुख्य दलका सम्भावित उम्मेदवारहरूको साझा एजेन्डा रहेको छ। विराटनगर राजनीतिक आर्थिक सामाजिक र सामाजिक रूपमा पनि एउटा सांस्कृतिक रूपमा पनि एउटा यो राजधानीको रूपमा विराटनगर होस् र सङ्घीय प्रदेशको राजधानी विराटनगर एक नम्बर प्रदेशको राजधानी विराटनगर हुनुपर्छ भनेर पनि हामी जोडदार रूपमा लागिरहेछौँ। यो हाम्रो आन्दोलन विगतको दिनमा नेपालीका नगरकार संसदको आन्दोलनको रूपमा पनि हामीले यसलाई लिएर गएका थियौँ। यहाँ दुईटा नदीको बिचमा विराटनगर छ, त्यो नदीको विकास गरेर यसको सुन्दरतासँग यसको वातावरणसँग अनि यसको चाहिँ सरसफाइसँग र सिङ्गो सिँचाइ र विराटनगरसँग जोडिएको विभिन्न खेतीयोग्य जमिनलाई त्यसलाई चाहिँ कृषिको आधिकारण व्यवसाय गर्ने हिसाबसँग सम्बन्धित रहेर यसलाई हामीले प्रयोग गरेर लानुपर्ने आवश्यकता छ। सबभन्दा पहिलो कुरो विकासको कुरा गर्दाखेरि बाटोघाटो नै पहिलोमा आउँछ। त्यसपछि तपाईँको संसार मिडियाको दुनियाँमा कम्युनिकेसनको कुरा आउँछ। विराटनगर हामीले वाइफाई फ्री विराटनगर सम्भव छ, यसलाई बनाउनुपर्छ। देशको अरू सहरहरूभन्दा यसलाई भिन्न देखाउन पनि यो वाइफाई फ्री अति जरुरी छ विराटनगरको लागि। विराटनगरमा अहिले चुनावी माहौल व्यापक बनेको छ। उम्मेदवारका आकाङ्क्षीदेखि सर्वसाधारण मतदाता समेतलाई अहिले चुनाव लागेको छ। करिब 3 लाख जनसङ्ख्या रहेको विराटनगर महानगरपालिकामा 1,15,000 मतदाता छन्। हाल 19 वडा रहेको विराटनगर नगरपालिकामा मुख्यतः स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर। For more news and updates, subscribe, like and follow.